एक छाक मात्रै खाँदै हुनुहुन्छ तपाईँले मैले हामीलाई यसरी पुर्खा गर्दै हामीलाई सिकाउनु भएको छ जतिजना हामी चाहिँ यो कार्यक्रममा यो वेदा बायो कलेजमा सहभागी हुनुभएको छ जतिजनाले सिक्दै हुनुहुन्छ अनि हामी सबैजना चाहिँ यो सिक्न सिकेर आफूलाई गर्दै नराखेर हामीलाई फेरि व्यवहारमा उतारेर होइन सञ्चार गरेको म पनि चाहन्छु अनि यो चाहिँ परमेश्वर पनि त्यही चाहनुहुन्छ हामीले दुःख गरेर सिकाउनु सर त्यही नै चाहनुहुन्छ अनि यो चाहिँ हामी बाटो हुनुपर्छ अनि अर्को सूचना चाहिँ हामीले अघि भर्खर पनि भनेको छौँ धन्यवाद त सबैजनालाई दिनुपर्छ यत्रो गर्मीमा यो झन्नै कुकर हो भने सिटी जान्थ्यो होला है अनि अघि तारे भन्नुहुन्थ्यो एउटा हात घर बदल गर्थ्यो छोड्दै टाउबाट निस्क्यो हाम्रो चाहिँ गर्मीले होइन यतिसम्म भइरहेको थियो ल कतिजना कपाल झरिराख्यो भनेर लगभग होइन अनि र पनि हामीले गर्मी अनि कुनै पनि कुरालाई वास्तवमा नराखेर परमेश्वरको वचन हामी सिकेको छौँ अनि सबैजना सहभागी हुनुभएको त्यसको लागि सम्पूर्णलाई धन्यवाद गर्छु अनि अब हामीले अर्को महिनाको 25 गते होमवर्क यो मान्छेले बुझाउने भनेर अनि हामीले सल्लाह गरेको छ अनि यो चाहिँ यो ढिलो ढिलो भयो भने बिर्सिन्छ होइन अनि घरमा गइकन अनि यो चाहिँ हामीले लगातार रूपमा गरिहाल्यो भने चाहिँ यो सजिलो हुन्छ यो गरेर तपाईँले मलाई बुझाइदिनुहोस् अनि बुझाइसकेपछि म सरलाई भन्छु सरले तपाईँहरूलाई सर्टिफिकेट ल्याएर दिनुहुन्छ अनि त्यो सर्टिफिकेट स्वाट झिकेपछि ढुक पनि भएको छ अनि त्यो तपाईँहरू त्यो गरिदिनुहोस् अनि अर्को हामीले अब सहजकर्ताको ट्रेनिङ पनि हामीले लिने भन्ने सल्लाह दिइराखेको छौँ हामी पढाइमा कमजोर छौँ र पनि हामी गर्छौँ भन्ने हाम्रो हिम्मत चाहिँ हारेको छैन अनि हामी जे गर्छौँ अनि उहाँको सामर्थ्यमा हामी गर्छौँ अनि यसको लागि पनि हामी गोष्ठाडा मण्डलीबाट अनि बिरे होसना मण्डलीबाट अनि बेरिया मण्डलीबाट अनि चिस्पानी मण्डलीबाट गएर जम्मा 5 जनाले मात्रै यो मौका पाउँछ यसको लागि प्रार्थना सहित तयारी हुनुहोस् अनि यो समयको लागि पनि हामी नै सल्लाह गरेर उहाँहरूलाई अनि हामी कोणबाट नै यो समय तोड्नेछौँ अनि अर्को भाग 2 जानको लागि पनि हामीहरू तयार हौँ अनि प्रार्थना गरौँ अनि प्रार्थना बिना हामी सिक्यौँ भने नसक्दो जस्तो मैले लागिराखेको छ है हामी बस्न चाहिँ सक्छौँ के भने जस्तो प्रभुको पापको लागि हामी मर्नुपर्ने तर बेहोस मात्रै भएको जस्तो कि होइन हामी सिक्न चाहिँ बसेको छौँ तर राम्रोसँग सिक्न हामी सक्दैनौँ किन हामीले परमेश्वरको सामर्थ्य चाहिन्छ त्यसको लागि सबैजना प्रार्थना गरौँ जसले यहाँ सहभागी हुनुभएको छ त्यो दोस्रो भागमा होइन 2 भागमा जानलाई हामी कोही पनि पछि नहरौँ अनि हामीलाई भलाइ हामीसँग यहाँ खाना आफैलाई खानालाई खर्च लाग्ने हो पैसा धेरै पनि लाग्दैन है बाहिर कलेज जानु पऱ्यो भने हिसाब गर्नुहोस् गाडी भाडा जति पनि जाँदैन यहाँ बाहिर कलेज पुग्नलाई जति गाडी भाडा जान्छ नि त्यति पनि खर्च हाम्रो यहाँ हुँदैन अनि हाम्रै खाएर हाम्रै अगानमा अनि हाम्रो सरहरू हामीलाई यहाँ आउनुहुन्छ दुईवटा हामी सिकाउनु उहाँ तयारी हुनुहुन्छ यो मौका हामीले नगुमाउँ अनि उहाँले भन्दै हुनुहुन्छ पुरानो नियम अर्कोचोटि चाहिँ के हुन्छ पुरानो नियम सर्लत्तै होइन फर्लक्कै हामी निल्छौँ फेरि त्यो डराएर खरानी पारेको थियो सिकेर अब त्यो गर्नेछौँ है यसको लागि सबैजना प्रार्थना गरौँ अनि अरू खासै के छ त नछुटौँ यो क्लास विशेष गरी भन्दै सम्पूर्णलाई यो ताली चाहिँ बेसँग होइन बजाएर सबैजनालाई धन्यवाद समा